गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति नबन्ने प्रधानमन्त्री प्रचण्डको प्रस्तोक्ति सत्ता समीकरण रोक्ने प्रयास असफल भएपछि सहकारीको विषय उठाएको आरोप सुदूरपश्चिम सरकार गठनका लागि प्रदेश प्रमुखले दिएको समय सीमा वैशाख 2 गते सकिने सत्ता साझेदार दलहरूबीच ठोस सहमति नभए पनि नौपाको नेतृत्वमा सरकार बन्ने चर्चा इलाम क्षेत्र नम्बर 2 का मतदाताको घर दैलोमा कांग्रेस महामन्त्री गगन थापा उम्मेदवार डम्बर खड्काको पक्षमा माहौल बनाउन अर्का महामन्त्री विश्वप्रकाश शर्मा पनि इलामै राजनीतिक दलहरूले राष्ट्रलाई प्राथमिकतामा नराखेकै कारण जनतामा निराशा छाएको कांग्रेस नेता डाक्टर शेखर कोइरालाको भराई देश बचाउनकै लागि संसदमा रहेका पहिलो र दोस्रो दल मिल्नुको विकल्प नभएको तर्क गण्डकी प्रदेशमा 7 बाट बढाएर 9 मन्त्रालय बनाइदिए यसअघि मुख्यमन्त्री भन्दा 12 बाट घटाएर 7 मन्त्रालय बनाएका मुख्यमन्त्री खगराज अधिकारी सत्ता संकटमा परेसँगै मन्त्रालयको संख्या बढाए अहिलेको व्यवस्था समस्या नै समस्याको पोको भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई व्यवस्था परिवर्तन गर्ने समय आएको थापाको दावी चिकित्सा शिक्षा सम्बन्धी जाँच बुझाएको प्रतिवेदन सार्वजनिक गरेकोमा शिक्षा मन्त्री सुमना श्रेष्ठलाई कंग्रेस महामन्त्री गगन थापाले दिए धन्यवाद प्रतिवेदन सार्वजनिक नहुने प्रवृत्ति तोडिनु सकारात्मक भएको उल्लेख पछिल्लो दिनमा राजनीति विकृत भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी राजनीतिलाई छोराछोरी पाल्ने पेसा बनाइएको आरोप सरकार गठन अघिको सहमति कार्यान्वयन नहुँदासम्म लुम्बिनीका मुख्यमन्त्री जोगबहादुर महरालाई विश्वासको मत नदिने नेकपा यसको अडान सहमति कार्यान्वयन नहुँदै विश्वासको मत लिन थालेकोमा आपत्ति गैर आवास नेपाली संघलाई नियमित बाहेक अन्य कुनै पनि काम नगर्न सरकारको पत्र सर्वोच्चको फैसला अनुसार नयाँ अन्तर्राष्ट्रिय समन्वय परिषद गठन नभएसम्म नियमित प्रशासनिक काम बाहेक अन्य गतिविधि गर्न रोक डोल्पाको सामुदायिक वनमा लागेको डडेलोमा परेर 3 बालक गम्भीर घाइते घर नजिकै रहेको सामुदायिक वनमा च्याउ टिप्न जाँदा डडेलोमा परेको स्थानीयको भनाए महोत्तरीमा फागुन अन्त्यदेखि नै बढ्दै गरेको पानीको हाहाकार झन चर्किँदै वैशाख जेठको प्रचण्ड रापमा के होला भन्ने चिन्ताले पिरोलिँदै स्थानीय इस्लाम धर्मावलम्बीको महान पर्व ईद बिहिबार मनाइयो नमाज पाठ गरी ठुलाबडाबाट आशीर्वाद दिने र सानालाई आशीर्वाद दिने प्रचलन माथिलो अरू र दुधकोसी जलविद्युत छिटो थाल्न विश्व ब्याङ्क र एडिबी सहमत क्षेत्रीय बजारमा नेपालले उपस्थिति जनाइसकेको अर्थमन्त्री वर्षमान पुनको दावी नयाँ वर्ष 2081 को दिन दरबार मार्ग र ठमेल क्षेत्रलाई 24 घण्टा खुला गराउने व्यवसायको घोषणा कानूनको परिधिभित्र रही व्यवसाय सञ्चालन गराउन चालेको कदम सकारात्मक भएको उल्लेख ठमेल र दरबार मार्गलाई 24 घण्टा खुला गर्न प्रहरीको विशेष सुरक्षा योजना तयार नेपाल प्रहरी र पर्यटक प्रहरीको जनशक्ति थप गरी बजारलाई चलायमान बनाउने योजना चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 3.6% बढ्ने एडिबीको प्रक्षेपण यो दर बजार मूल्यमा आधारित नयाँ शैक्षिक सत्रका लागि वैशाख 2 भर्ना अभियान सुरु हुने सहजीकरणको लागि स्थानीय तहलाई मन्त्रालयको आग्रह 77 जिल्लामा पुग्यो पाठ्य पुस्तक एसिसी प्रिमियर कप टी20 प्रतियोगिता शुक्रबारदेखि ओमानमा सुरु हुँदै नेपालले आफ्नो पहिलो खेल मलेसियासँग खेल्ने भारोत्तोलन खेलाडी सागर भण्डारीले गरे आफ्नो कीर्तिमानमा सुधार आइडब्ल्यूएफ कप 2024मा 109 केजी माथिको तौल सम्भवमा 134 केजी भार उचाल्न सफल वैशाख 4 गतेदेखि हुने 14 केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको ट्रफी सार्वजनिक प्रतियोगितामा एथलेटिक्स भलिबल कबड्डी कराते ट्याकोन्डो दोस्रो खेलको प्रतिस्पर्धा हुने भारतको उत्तरी राज्य हरियाणामा स्कुल बस दुर्घटना 6 विद्यार्थीको मृत्यु हुनुका साथै 1 दर्जन भन्दा बढी घाइते पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ रजा गिलानी संसदको माथिल्लो सदन सिनेटको अध्यक्षमा निर्वाचित निर्वाचनमा कसैले पनि उम्मेदवारी दर्ता नगरेपछि गिलानी निर्विरोध र हङकङको याउमा केही स्थित एक आवास भवनमा आगलागी हुँदा कम्तीमा 5 जनाको मृत्यु आगलागीमा अन्य 10 जना भन्दा बढी घाइते मध्ये 6 जनाको अवस्था गम्भीर